माग्न जान 500 हुन्छ, कहिले 1000 हुन्छ, कहिले अनि हजुर कहिले 1500 पुग्या हुन्छ। त्यही औषधि ल्याएर त्यही पैसा ल्याएर नानी चामल किन्नु कि कोठा तिर्नु कि छोरालाई लाग्छ। छोरालाई औषधि महँगो छ नानी, मलाई दाइलाई भेट्न जाने बेला हामीले भाइ उति 26,000 रुपियाँ तिरेको पहिलो न थाहा पायो। यो हो कृष्ण कडेलजी, के हो यो? सुन्नुहोस् न, तपाईँलाई भेट्नलाई 25,000 रुपियाँ दिनुपर्ने मेरो सबै अवस्था, मेरो सबै सक्यो, सकेपछि मलाई सबै दिने मन छ भन। ठुलो छोरालाई होटलमा लाएन कोही सपोर्ट गर्छ कि भने त्यही पनि बिराम भएन, पुरा असामिनबाट बिराम भएन। अहिले फागुनसम्म त्यसलाई भनेर सुन्छ गरायो, त्यो पनि त्यस्तै छ, न पढ्न सक्यो न कुमाउन सक्यो, ऊ पनि बिरामी छ, ऊ पनि होटलमा त्यही बिरामीले भाडा माग्छ। बाले पनि सक्नुहुन्न सबै अवस्था मेरो, कोठा भाडा नानी 15,000 छ, तिर्न नसकेर 4 महिना भयो। घर बेटीले मैले दिदी जो अरूलाई 20,000 खानेमा तँलाई 15,000 दिएको छु, त्यो भन्दा म गर्न सक्दिनँ, मलाई त चाहियो भन्नुहुन्छ। अनि छोरालाई स्कुल पनि पढाउनु भएको छैन है यो जुन? होइन नानी, म अब खानै र औषधी खुवाउनै गाह्रो छ, अनि म कसरी अरू गर्न सक्छु? अब यो अब अहिले अब हाम्रो यो जुन यहाँको भिडियो देश विदेशमा सम्पूर्ण अब हाम्रो आम नेपाली दाजुभाइहरूले हेरिरहनु भएको हुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूसँग अब तपाईँहरूको आफ्नो खाता नम्बर होइन सरसहयोगको लागि। अनि मैले अब पहिला पनि सबैले अलिअलि धेरै छोरो बचाएको हो, मेरो स्थिति पहिले नाजो हो, अहिले पनि अब औषधी खुवाउनलाई म खानै पर्यो, बस्नै पर्यो, कोठा भाडा तिर्नै पर्यो। सहयोगी मन हुने दाइभाइ दिदीबहिनीले सहयोग गरिदिनुहोस्। मैले कुनै दिनमा सकेँ त मैले यो भाडा तिर्नेछु, नसके पनि के गरौँ, मलाई बाँच्ने आशा छ, बच्चा बचाउने आशा छ, मलाई म मिठो सिठो खाएन मरौँ, छोरो पनि छोरो मान्दैन नानी। छोरालाई मैले कति फगाएँ कति फगाएँ, बाँच्ने मलाई कति रहर छ, मम्मी मलाई किन भन्छ यस्तो भन्छ, म के गरौँ नानी, मेरो अवस्था केही गरी केही गरी मेरो अवस्था टार्न सक्दिनँ म। मैले अस्ति 5-2 दिनसम्म भात नखाएको, हिजो एउटा भाइले सहयोग गर्नु भएको होइन कोठामा, 5,000 रुपियाँ दिनुभयो, त्यसले चामल ल्याएँ हिजो, अनि बल्ल हिजो सधैँबाट भात खाएको, कोठा भाडा तिर्ने त्यस्तै छ, चामल किन्न पनि यहाँलाई एकदम धाउधाउ अवस्था भइरहेको छ है, चामल किन्नु पनि अवस्था नानी। मेरो काम सकिएर पनि किडनी त फेरे नानी, मेरो अरू चाहिँ अरूले चाहिँ मेरो एकदमै गाह्रो गरायो, सबै कुरा झन् फेरेपछि झन् पैसा लाग्नु रहेछ, बरु पहिला त मेसिन चाहिँ फ्रीमा पाइन्थ्यो सरकारबाट, त्यति गाह्रो हुँदैन थियो, झन् फेरेपछि गाह्रो हुने रहेछ। हजुर, अब यो यहाँको खाता नम्बर फोन नम्बर भनिदिनु। 7 पर्दा पर्दै बिरामी भएको, 18 महिना अनि परीक्षा दिन पाएन 7 को, त्यहाँदेखि अनि के पढ्नु न ओर्नु 7-8-6 वर्षसम्म हस्पिटलै बेडमा छटपटायो। वर्ष हुनुभयो है? अहिले हामी मृगौला पीडित दिदीसँग कुराकानी गरेका छौँ, उहाँको फ्यामिलीमा एकदम नाजुक अवस्था रहेको छ, तपाईँहरूले उहाँहरूलाई यस खातामा सहयोग पनि गर्न सक्नुहुन्छ। हामी उहाँहरूको खाता नम्बर यसै भिडियो मार्फत प्रसारण गर्नेछु। हिजो यहाँले जुन उहाँहरूलाई सहयोग पनि गर्नुभएको थियो होइन, उहाँको घरमै गएर अब तपाईँ जस्तै सहयोगी मन भएको जुन अब विश्वमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूको के छ? मेरो एउटा रिक्वेस्ट छ, एकदमै पीडामा हुनुहुन्छ, हेर्नुहोस् आफ्नो बच्चालाई बचाउनको लागि आफ्नो किडनी दिएर बचाउनु भयो, बच्चा बचेको छ है, तर आफू बिरामी हुनुभयो, थल्लिनु भयो, काम गर्ने मान्छे थल्लिएपछि घरमा कसले कमाएर ल्याएर खुवाउने है, अब सबै उहाँ दिदीले अहिले गराउनु भएको रहेछ, अब उहाँले अर्काको भाँडा माझ्नुहुन्छ, अर्काको लुगा धुन जानुहुन्छ, त्यो पैसाले के नै होला, 15-16,000 भाडा तिर्नुपर्छ काठमाडौँको, हेर्नुहोस् है, अब घरबेटीले अलिकति डिस्काउन्ट गरिदिएको छु, थोरै लगभग 18,000 रहेछ, र 15,000 जति गरिदिनु भएको रहेछ, एकदमै अवस्था छ, नाजुक छ, भोलि हेर्नुहोस् मरेर लानु केही पनि छैन है, केही पनि छैन, भोलि सोच्नु होला है, यो भ्रम यो जुन यो प्रब्लम छ नि भोलि तपाईँलाई पनि आउनसक्छ, आउँछ नै,
पृथ्वी गोलो छ कसको के हुन्छ थाहा छैन आज घर जग्गा गाडी सुन कस्तो खुसी फ्यामिली भएर बसेको मान्छे आज एक छाक खाना नपाउने अहिले चामल नभएर हिजो मैले पैसा दिएँ उहाँले गएर चामल किनेर ल्याउनु भयो होइन त्यो अवस्था आयो भनेपछि मान्छेको जिन्दगी हो कतिखेर के हुन्छ थाहा हुँदैन एउटै मात्र रिक्वेस्ट छ है यो पैसा कहीँ पनि जाँदैन म तपाईँलाई एउटा गरिदिन्छु यहाँ गणेश हाम्रो मल्ल भाइको जुन बिरामी छ उसको खाता नम्बर छ है म तपाईँलाई खाता नम्बर भनिदिन्छु डाइरेक्टली हालिदिनुहोस् मिसेज हुनसक्छ ग्लोबल ब्याङ्क यसको शाखा ग्लोबल ब्याङ्कमा छ है हालिदिनु भएको छ आज पनि दुई तिनजनाले हालिदिनु भएको छ है फेरि पनि हालिदिन्छु भन्नुभएको छ हामी नेपालीहरू मनकारी छौँ हामी खुट्टा तान्ने पनि हामी नै छौँ र एकदम मनकारी विश्वमा सबभन्दा मनकारी भनेको हाम्रो नेपाली हो गरिदिनु होला हेर्नुहोस् मरेर लानु केही छैन हामी पनि एक दिन मर्नु पर्छ बाँच्नु भयो क्या दिदी भन्नुहुन्छ मेरो ज्यान हेर्नुहोस् त मेरो ज्यान हेर्दाखेरि म त्यस्तो छु भन्नुहुन्छ निद्रा लाग्दैन अरे बिचरा घरपेटी आउँछ पैसा क्या क्याउ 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 गरि नै हाल्छ ठिक छ भात खानु पऱ्यो क्याउ क्याउ गर्छ बिज म हिजो हिजो गएको थिएँ भाइको त्यो पेट अगाडि बसेको काउँ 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 मैले सुनेँ क्या एकदम म हिजो मलाई इमोसनली भयो मेरो आँसु पनि झऱ्यो हिजो है यो हामी मानवता भएर मानवता जस्तो हुनुपर्छ यति नै गर्नुपर्छ भन्ने छैन हजुरको इच्छाले जति गरिदिनुहुन्छ डाइरेक्टली पैसा उहाँको खातामा जान्छ उहाँले युटिलाइज गर्नु पाउनुहुन्छ अब यो पैसा के को लागि उसको भइसक्यो छोरोको किडनी भइसक्यो अब के को लागि भन्ने हुन्छ फेरि होइन अब सबभन्दा पहिला कुरा उहाँ बाँच्नु पऱ्यो उहाँ सँगसँगै उहाँको अर्को चारजना हुनुहुन्छ एकजना बच्चा छ एकजना उहाँलाई बुढा र बच्चालाई कुर्ने एकजना गाउँबाट बोलाउनु भएको छ उहाँ पनि प्रब्लम भएर आएर बसेको छ उहाँलाई नै खान दिनु पऱ्यो उहाँ काम गर्न जानु पऱ्यो कति नै पैसा आउँछ र त्यो पैसाले के नै गर्ने है डाइरेक्टली पैसा आउँछ यसमा पैसा मिसयुज हुन्छ भन्ने छैन हाम्रो पत्रकार विश्वभूमि बाबा हुनुहुन्छ उहाँले एकदम ठुलो सपोर्ट गर्नुभएको छ यसमा सपोर्ट गर्नुभएको छ निस्वार्थ एक रुपियाँ पैसा नलिकन कतिजनाले पैसा लिन्छ उहाँलाई पत्रकार अरे कति हजार 25,000 20,000 माग्यो अरे यस्तो छ क्या यो संसार दाईलाई भेट्न जाने होला हामीले भाइ उति 26,000 रुपियाँ तिरेको कृष्ण कडेललाई पहिलो न थाहा पाएँ अब यो हो कृष्ण कडेलजी के हो यो सुन्नुहोस् न तपाईँलाई भेट्नलाई 25,000 रुपियाँ दिनु जुन काण्ड आएको छ नि यो काण्ड अनुसारले उहाँले पीडित त उहाँ हो नि तपाईँलाई भेट्न 25,000 पर्छ यो जनताको पैसाले तपाईँ चलिरहनु भएको छ यस्तो गलत नगरिदिनुहोस् पीडित पीडितै भइरहेको छन् है पीडित पीडितै भइरहेको छ यस्तो गर्नु गलत हो तपाईँलाई भेट्न 25,000 रुपियाँ दिनुपर्ने भने तपाईँले अर्को आएर खिच्यो भने तपाईँलाई त 1,00,000 रुपियाँ दिनुपर्ने भयो उल्टो त्यस्तो काम नगर्नु होला आफ्नो इज्जतमा बस्नु होला इज्जतमा बस्नु भएको छ ठिक ठाउँमा बस्नु होला 25,000 जस्तो यस्तो पीडितलाई 25,000 दिएर तपाईँलाई भेट्न आउनुपर्छ भनेदेखि उहाँ त डाइरेक्टली भयो नि त होइन र म त मलाई त थाहा छैन पीडित उहाँ तपाईँलाई भेट्न आउनुलाई पैसा तिर्नुपर्ने भने हजुरले मलाई लिन्छु भन्नुभयो अनि मैले 25,000 दिएँ हजुरलाई अनि त्यहाँबाट त्यो ठाउँमा पुर्यायो क्या मलाई ए दिइसक्नुभयो हेम्दा 2 वर्ष पहिले त्यो मान्छेको नाउँ थाहा छैन गाउँको गाउँको अनि कृष्णगढलाई परिचालन गर्नुभएको नाम तपाईँको आउँछ अलिकति म्यानेज गर्नु होला है यसलाई म्यानेज गर्नु कृष्णगढले 25,000 दिए चाहिँ सबैले बैसा उठाले 29,000 भयो हामीलाई त्यो ठाउँमा पुर्याउने मान्छेले पैसा खाइदियो क्या त्यो ठाउँमा म पुर्याउँछु यति पैसा ल्याए भनेपछि अनि पैसा दिउँ त्यो ठाउँमा पुर्याउँ त सहयोग पनि 1,00,000 आयो ठगुरी सुन्जालले हालिदियो बाहिरबाट आएदेखि हाम्रो भिडियो गाप भयो नानी भाइरल भएन भिडियो अब त्यो सहयोग दिने मान्छेले हामीलाई के भन्यो किन भिडियो भाइरल भएन बिरामी होइन कि त्यस्तै खानको लागि हो कि जस्तो भयो क्या हामीलाई भएर कोहीले भन्छ नि यो गुणेश मल्लको त धेरै सहयोग आयो भन्छन् कोहीले हामीलाई फेरि थाहा छैन है हाम्रो भिडियो भाइरल भएन हामीलाई सहयोग दिए मान्छेले गुनासो गरे भाइ भिडियो भाइरल गराइदेऊ दाई भिडियो भाइरल गराइदेऊ दाई त्यो कृष्णगढले के गरी भिडियो भाइरल गराइदिनु भन्न क्या कुनै नउठाउने मेरो बुझाइ चाहिँ मिसयुज भइदियो क्या बिचमा बस्ने मान्छेले उहाँको नाममा पैसा उठाएर खाइदियो अनि उहाँलाई भेटाएको उहाँ पैसा खाइदियो मिसयुज गरेको रहेछ ठिक छ खानुभयो नो प्रब्लम केही छैन भगवान्ले हेर्नु भएको छ तपाईँको सन्तानलाई पनि त्यस्तो हुनसक्छ तपाईँको आफ्नो आफन्तलाई पनि त्यस्तो हुनसक्छ यही बेलामा आउँछ हेर्नुहोस् यो धेरै कुर्नु पर्दैन है पाप गर्नु हुँदैन यस्तो पीडितलाई त सहयोग गर्नुपर्छ सकेसम्म हेल्प गर्नुपर्छ सपोर्ट गर्नुपर्छ है मैले खाता नम्बर भन्छु तपाईँलाई है फेरि कति मिडियाहरूले चाहिँ पैसा उठाएर खाएर भन्ने हुन्छ त्यो पनि होइन है उहाँलाई निस्वार्थ भावनामा एक कल फोन यस्तो छ भने चाहिँ उहाँ
आएर कुरेर डेढ घन्टादेखि बसिरहनु भएको छ, यस्तो चाहिन्छ मिडिया भनेको है। यहाँनिर चाहिँ पैसा खाने अनि आफन्त आफ्नो बाजे पैसा नभए पनि केही पनि चल्दैन क्या। तर मैले उहाँलाई आजको दिनसम्म मेरो यत्रो मेरो पनि कति इन्टरभ्यू लिनुभयो, पाँच पैसा ल्याएको छैन च्याहौँ भनेपछि खान्न भन्नुहुन्छ, केही फरक पर्दैन खानुहोस् न भन्दाखेरि उहाँले के भन्नुहुन्छ अनि अगमगाउनुहुन्छ क्या। यस्ता पनि पत्रकार छन्, यस्ता यस्ता युट्युबहरूवाला छन् कि पैसा बिना केही पनि गर्नेवाला छन्। इन्टरभ्यू सिद्धिसकेपछि कति भन्छन्, कति दिनुहुन्छ खर्च पानी भन्छन्, तर आजको दिनसम्म पाँच पैसा मैले दिएको छैन। खोजी खोजी सो यस्तो भएको छ गुरु भने चाहिँ उहाँहरू आउनु भएको छ, किनभनेदेखि अहिलेको जमानामा राम्रो काम गर्ने मान्छे भेटिँदैनन् है। त्यो कारणले गर्दा म हजुरलाई डाइरेक्टली फेरि मिडियावालाले मैले खाना लाएँ भन्दा विभिन्न कुरा हुन्छन्, त्यस्तो केही पनि होइन। ग्लोबल ब्याङ्क हेर्न सक्नुहुन्छ, ग्लोबल ब्याङ्क यो चाहिँ तपाईँको वनस्थलीमा छ, वनस्थलीमा छ यसको चाहिँ शाखा है। यो डाइरेक्टली पैसा उहाँको नाममा जान्छ, तपाईँले सहयोग गरिदिनुहोस् जति सक्नुहुन्छ, हजुरले आफ्नो इच्छा अनुसारले आफ्नो गच्छे अनुसारले सपोर्ट गरिदिनुहोस्। हेर्नुहोस् कमसे कम हजुर उहाँको चाहिँ खाता नम्बर गणेश मल्ल छोराको नाममा खोलेको छ है, यो 00907010004410 है, गणेश मल्ल भन्ने भाइको नाममा खाता खोलेको छ। त्यो पैसा म्यासेज आउँछ, म्यासेज आइसकेपछि मम्मीले गएर झिक्नुहुन्छ अनि कमसेकम अहिले मान्छे बचाउनु त पऱ्यो। यो काठमाडौँ भनेको बसै बस बस्ने ठाउँ हो, पैसा बिना बाँच्न सकिँदैन। बिचरा भाइलाई कस्तो खान मन लागेको छ, भाइ मलाई भन्नुभयो हिजो कस्तो मन दुख्यो, कस्तो दुख्यो है, कस्तो भोक लागेको छ, मलाई फलफुल खान मन लाग्यो भन्नुभयो होइन। त्यो सम्झिँदाखेरि आउँछ निक्लिन्छ, ठिक छ। कति कुराहरू इमोसनल्ली आफ्नो ठाउँमा छ, सबैभन्दा पहिला कुरा मान्छे बचाउनु पर्छ। यही काठमाडौँमा यही घर उता दुई चार घर उता लाखौँ रुपियाँ खर्च गर्ने दिनमा मान्छे पनि यहीँ छन्, एक छा खान नबाएर फ्याक प्याक भएर बुढा बच्चा र बुढी बच्चा र बुढाको अनुहार हेरी हेरी बस्दाखेरि यो आमालाई कस्तो भएको होला, कस्तो पीडा होला। यो होटलको नानीको के नाम गरे बाबु, उतापट्टि एकजना होटल छ, उहाँले एकदम सहयोग गर्नुभएको छ, उहाँले नै मलाई भेटाइदिनु भएको सहयोग, एउटा सहयोगी भावना भनेको एकजना यहाँ पसलको यस्तो मान्छे चाहिन्छ समाजमा, यस्तो हुनुहुन्छ एकदम धन्यवाद। तपाईँले यति चाहिँ गरिदिनु भयो भने यो गुण कहिले पनि भगवान्ले हेर्नुहोस् आज गर्नुभयो भने तपाईँलाई भगवान्ले हेरिरहनु भएको छ। हेर्नुहोस् अवस्था नाजुक, लुगा बिचरा लुगा चाहिँ के गर्दो रहेछ भनेदेखि म त्यहाँ बसिरहेको दुई तिनजना मान्छेले लुगा पुऱ्याउन आउनुभयो, यस्तो पनि हो, लुगा पनि अर्काले दिएर लाउँछ, लुगा अर्कोले दिएर लाएको रहेछ बिचरा। उहाँ जाडो महिनामा अस्ति जाडो महिनामा लुगा नभएर एउटा होटलवालाले 10 जनालाई सिरोक दिनुभएको छ, कति मनकारी हुनुहुन्छ नेपालीहरू है। मेरो एउटै मात्र रिक्वेस्ट छ, जति सक्नुहुन्छ सबै सहयोग गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अब साह्रै पीडित हुनुहुन्छ, यो कुरा त अब उहाँले मनमा छ भित्र, बिचरा कसरी तडपिनुहुन्छ के गर्नुहुन्छ त्यो बच्चाहरूको स्थिति देखेर है, म कोठामा म तपाईँलाई मैले लानै सकिनँ क्या, अझै मैले भित्र कोठामा देखाउनै सकिनँ के भन्ने, तित्तर बित्तर झिङ्गा भन्केको छ है, त्यो भित्र सफा छैन त्यो लुगाहरू। अहिले त भाइले लुगा चाहिँ राम्रो आएछ, हिजो त त्यो पुरै त्यो हुन्छ नि त्यो अर्कोले दिएको लुगा है, यो लुगा अर्काले दिएको लुगा लाएर यो कति कुरा मैले भन्नै पर्दैन, जति कुरा गरेर यस्तै हो। प्लिज यति सहयोग गरिदिनु होला, डाइरेक्टली उहाँको नाममा जान्छ, म स्क्रिनमा पनि राखिदिनुहुन्छ उहाँले होइन, गुरुले राखिदिनुहुन्छ, खाता नम्बर राखिदिनुहुन्छ, मोबाइल नम्बर राख्नुहुन्छ। तपाईँलाई मन लाग्दैन हेर्न मन लाग्छ भने डाइरेक्टली आएर हेर्न पनि सक्नुहुन्छ। त्यो बाबु नानी त्यति बेला 12 वर्षदेखि अनि किडनीमा पत्थरी परेछ अनि हामीले थाहा भएन, गाउँघरमा 4 महिनासम्म बोगा काट्दै धामी जाँदै बाल्दै 8 बोगा काटेँ मैले, 22 माउको चल्ला काटेँ हजुर, त्यसपछि 4 महिनासम्म धामजारी गर्दा गर्दा खाइदिए, धामजारीले मात्रै उसन्छ हुन्छ भन्ने अनि धामी बाल्ने झाँग्री बाल्ने, एक दिन म त चार ग्रुप धामी ल्याएर बाल्थेँ मैले, दिनभरि कामै दिएँ। त्यति गर्दा ठिक नभएर अनि किडनीमा पत्थरी परेर चाहिँ कसरी ठिक हुनु धामजारी, त्यसपछि हस्पिटल लिएर आउनु भयो कि अनि उहाँ पिएसरले हानेर छोरो उहाँ जस्तो यो मुख चाहिँ यहाँ गएर अनि उहीँ पिएसरले हानेर ढलिहाल्यो, ढलिएपछि अझै धामीले हाम्रा घरमा ल्याए, अब हस्पिटल पुर्याएपछि तेरो छोरो घर फर्किँदैन भन्दा भन्दै पनि मैले चाहिँ अब यिनीले चाहिँ अब मेरो छोरो खाइदिने पछि लागेछ नि भनेर म हस्पिटलै पुर्याउँछु, म कसैका कुरा सुन्दैन भन्दा मैले जबरजस्ती नेपालगञ्ज 10 बिघा हस्पिटल पठाएको, हजुर
दस बिघा हस्पिटल पठाएपछि त्यहाँ 12 बजे पुर्याउँदाखेरि दुईटै किडनीको समस्या जस्तो छ भनेर आइसीयूमा राखिदिनु भयो त्यहाँका डाक्टर सरले। हजुर हजुर। त्यसपछि अघिल्लो दिन 12 बजे आइसीयूमा राखेपछि पछिल्लो दिन 12 बजे निकाल्दा 12,000 चार्ज तिर्यौँ त्यहाँ। 12,000 चार्ज तिरेर अनि यो रोग त यहाँ सुन्छ हुँदैन, काठमाडौँ टिचिङ भन्ने हस्पिटल लिनुपर्छ भन्नुभयो त्यहाँका सरले। भनेपछि 25,000 एमसिकारले यहाँ भोलिबल त फेरि त्यही दिउँसो 12 बजेबाट लगाएर साँझ 12 बजे यहाँ टिचिङ हस्पिटल पठाएर अनि 24 दिन भेन्टिलेटर सिसाबाट मात्रै हेर्न मिल्ने त्यही भेन्टिलेटरमा बाँधिदिनु भयो। 24 दिनसम्म होस आएन। त्यसपछि 24 दिनपछि होस आएपछि अनि डायलिसिस गर्नुपर्छ अनि आफन्त भएपछि किडनी दिनुपर्छ। किडनी दिएर पनि आफ्नो फ्यामिलीको भएपछि 10-15 लाग्ने हुन्छ। बाहिर अब बाहिर गर्दा अर्काको फ्यामिलीको इन्डिया लिनुपर्छ। तपाईँको श्रीमानले दिनुभयो भन्नुभयो होइन? त्यही त पहिलाका कुरा। पहिला त मैले 2 वर्ष चेक गरेँ नि त अनि मैले दिने भन्न टिचिङमा। अनि मेरो नमिल्दाखेरि 9 गोटा त मैले करस म्याच गरेँ 2 वर्षसम्म। 16 लाख मेरो त्यही बेला सिद्धिएको 2 वर्षसम्म टिचिङमै। त्यसपछि बुढाले अब हामीले माया मारेर 1 वर्ष बसेर पछि फेरि अब सानो बच्चा छ कसरी माया मार्ने अब घरबारी मुनि सिद्धिसक्यो अब केही गरिन अब यो छोरो चाहिँ बचाउन सकिने भयो भन्न अनि दुईजना 1 वर्ष हामी पर्खेर बस्यौँ। बस्दाखेरि फेरि सबैले भन्नुभयो यस्तो सानो बच्चा छ हामी पनि अलिअलि सरसहयोग गर्छौँ भन्न यहाँ यो 16 नम्बर सामुदायिक बुन्ने 50,000 दिनुभयो अनि एउटा मुनकारी बाले 1,05,000 दिनुभयो अनि हाम्रो यो ठौरी सुङ भन्नेले 62,500 दिनुभयो। त्यहाँबाट घर अल्त रहेको थियो त्यो घरबारी ल्याइन अनि त्यहाँबाट बाबाले किडनी दिनुभयो भक्तपुर भन्ने हस्पिटलमा। अहिले 1 वर्ष भयो चैतको 20 गते दिएको सोमबार। हजुर। अहिले वर्ष दिनुभयो अनि औषधि खुवाउने अब सबै सकियो पहिला। अहिले चाहिँ मलाई भातै खानु पनि छोरालाई औषधि खुवाउनु नि गाह्रो भयो नानी। हजुर हजुर। अनि तपाईँको पुर्खौली सम्पत्ति सबै बेच्नुभयो? छैन नानी, हाम्रो सकिएर पनि यस्तो गाउँबाट पठाइदिनु भयो। हजुर। उहाँको गाउँको वडा अध्यक्षले यही कागज र 7,000 रुपियाँ दिनुभयो। श्याम मेरो सहयोग भने पनि जे भए पनि यही कागज र 7,000 रुपियाँ योभन्दा म के गर्न सक्दिनँ दिदी भन्न यही वडाले दिने त्यति नै सहयोग रहेछ। वडाले दिने चाहिँ त्यत्तिकै नै हो भन्नुभयो। अब मैले चाहिँ अब सबै कुरा म बुझ्दिनँ नानी, लाठी सोझी भएर पनि होला। अब अनि नेपाल सरकारले त यो जुन किडनीको भएको अनि यो अब वडाले जम्मा 7,000 दियो। 7,000 दिनुभयो। अनि तपाईँले यो अब उहाँको मृगौला गइसकेपछि होइन अन्य अब सङ्घ संस्थाहरूसँग चाहिँ सहयोग माग्नुभएको छ कि छैन के छ? सङ्घ संस्थाले नानी हाम्रो सङ्घ संस्थाले दिए भने त्यही कृष्ण करेल दाइते गयौँ र योभन्दा 3 वर्ष पहिला कृष्ण करेल दाईले 25,000 दिनुभयो। उठ्या बस्या मान्छेले गर्न 29,000 पुर्याइदिनु भयो। त्यहाँ पछि यही ठौरी सञ्जालले विदेशबाट 1 लाख हालिदिनु भयो। हालिदिएपछि 8 दिनमै आएको हाम्रो 1 लाख। आएपछि यो भिडियो के कारणले हो हामीले यो भिडियो गराएर हामीले केही चार्ज केही दिनु पर्थ्यो कि हामीले कुरा बुझेनौँ। 1 लाख रुपियाँ दिएपछि हामीले केही चिया पनि खानुहोस् दाइ भनेर हामी घर आइहाल्यौँ। आएपछि हाम्रो भिडियो भाइरल भएन। भिडियो भाइरल भएन अब पैसा आयो कि आएन कि त्यहाँदेखि थाहा भएन। हामीलाई सङ्घ संस्था केही थाहा भएन। अनि हामीले घरबारी नै बेचेर हामीले अनि बचाउने कोसिस गऱ्यौँ छोरालाई। अहिले अब उसको हेरचाह औषधिहरू कसरी गरिरहनु भएको छ? मैले नानी 100 रुपियाँमा अनि थ्याङ्क यू थोमस। हस् धन्यवाद।